मुक्ते काजी को दाई तोपे काजी को छोरो मुक्ते काजी को छोरी मुइया मैसाब हो मेरो नाम लोग ने गतिलो नपरेर मात्र मैसाब बडा भैसाबमा झर्नु परेको ए बान्द्रे धेर किचकिच नगर है मलाई खुर्कन आफ्नै घर जा त मेरो भाइ आफ्नै भाइ पनि होइन शर्तमा ल्याएको मान्छे खुर्कन गइहाल त यहाँबाट ए म तेरो भाइ होइन यत्रो वर्षदेखि तेरै घरमा बसिरहेको छु अहिले आएर म तेरो भाइ होइन भन्न पाइन्छ हामीहरू आफ्नै केही लाइनहरू पनि एड गरेर हुन्छौँ मामुको डाइलगहरूमा नि मामु यस्तो चाहिँ हालेर भनौँ न भन्छु म अनि हुँदैन नाम त हो नि केही हुँदैन नलेख्दा पनि आज यहाँ पनि फेरि डिस्कस पर्ला जस्तो छ नाम बुझेकै छैन कि सानो कुराहरूमा रियाक्ट गर्छन् क्या हुने चाहिँ किनभने जिन्दगी त ठुलो छ नि त हजुरले छुच्ची श्रीमती नै पाउनु भएको हो त के हो खास छुच्ची नै हो मेरो फुपू हो उहाँको दाइलाई बिहा गरे होइन त्यस्तो रिलेसन हाम्रो त्यस्तो थियो नमस्ते न्युज फिल्मी हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु म सृष्टि उपस्थित भएको छु र यति बेला हामी एउटा बर्थडे इभेन्टमा छौँ र बर्थडे इभेन्ट कसको हो भनेर यहाँहरूले हाइलाइटबाट पक्कै पनि थाहा पाइसक्नु भएको छ यस आज हामी कुराकानी गर्दैछौँ निकै नै पारिवारिक एकदम रमाइलो कुराकानी गर्दैछौँ मेरी बासैबाट निकै चर्चामा आउन सफल माग्ने बुढाकी श्रीमती यानि कि मुइया यानि कि सुनिता गौतम र उहाँको श्रीमान हुनुहुन्छ छक्का पन्जा जस्तो हिट सिरिजका निर्माता एवं पोलिटिसियन पनि हुनुहुन्छ र उहाँको अर्को इन्ट्रोडक्सन भन्दा उहाँ मेडिकल फिल्डमा पनि संलग्न हुनुहुन्छ एकदमै धेरै इन्ट्रोडक्सन छ उहाँको र दुवैजनालाई फर्स्ट अफ अल त मैले न्युज फिल्ममा स्वागत गर्न चाहेँ थ्याङ्क यू सो मच यस्तो त निकै बढ्यो होला है म यता सोधेँ निशानजीलाई अहिले अलिकति केही समय बढिरहेछ व्यस्तता हाम्रो पार्टीको आन्तरिक चुनाव चलिरहेछ त्यही भएर पनि र आजको यो पारिवारिक माहौल होइन छोरीको बर्थडे कस्तो रह्यो ओभरअल अलि हामी अन्तिममा छौँ होइन लगभग पाहुनाहरू गेस्टहरू पनि बिदा भइसक्नु भएको छ कस्तो रह्यो ओभरअल इभेन्टको बारेमा केही भन्नुपर्दा एकदम रमाइलो भयो अब हामीले यो विशुद्ध एकदम छोटो पारिवारिक मात्रै इभेन्ट गरेका थियौँ त्यसमा रमाइलो सबैजना आइदिनु भयो एकदम खुसी छौँ कस्तो रह्यो यता सुनिताजीलाई सोध्छु म कस्तो रह्यो एकदम हुन्छ नि रमाइलो गरिराख्नु भएको थियो म देखिरहेको थिएँ होइन सानो बच्चासँगै कति गाह्रो पनि भएको थियो होला आमालाई होइन के भन्नुहुन्छ रमाइलो बच्चा पनि खुसी भइरहेको थियो होइन अनि सबैजना जतिजना बोलाएको थियो सबैजना आउनु भएको थियो अनि अब धेरै भइसकेको थियो नि त यो अब बच्चा भएको अब टाइम रमाइलो गरेर नगरेको होइन अब अहिले चाहिँ एकैचोटि सबै थोक हुँदाखेरि रमाइलो लागिरहेको छ यहाँहरूको वैवाहिक जीवनको पनि अलमोस्ट एक दशक त भइसक्यो है 11 वर्ष 12 वर्षै भयो होला लगभग कति वर्ष भयो अब यो 24 गते 12 वर्ष ए ठ्याक्कै डेट याद रहेछ है एनिभर्सरी आउँदै रहेछ मैले बिहा गरे हो नि त याद भइहाल्छ नि तर प्रायः जस्तो श्रीमानहरू चाहिँ एकदम भुलक्कड हुने बिर्सिने बर्थडे बिर्सिने एनिभर्सरी बिर्सिने भनिन्छ नि त यहाँ चाहिँ बिर्सेर सुख नपाए भएर कि धेरै चाहिँ अहिले बडी म बिर्सिन्छु होइन उहाँ चाहिँ सबै याद हुन्छ सब उहाँले एकदमै याद गर्नुहुन्छ सुनिताजी जस्तै हुन्छ नि बर्थडे आउँदा एनिभर्सरी आउँदा उहाँको कस्तो हुन्छ जस्तै सरप्राइज दिने चलन छ कि घरमा या त्यस्तै फङ्सनहरू केही हुन्छ कि के छ खास सरप्राइज हाम्रो त सरप्राइज हुनै पाउँदैन कि अब उहाँले सम्झिनु भएन नि मैले कस्तो बिर्सि होला भनेर त्यही कुरामा डिस्कस गरिहाल्छ होइन कहिले काहीँ त्यस्तो भइहाल्यो तर प्रायः म भन्दा उहाँले धेरै याद गरे हुन्छ कि थाहा हुन्छ कि अब आउनुलाई यो बेलामा कहाँ जाने के गर्ने रमाइलो कतै गर्न कतै जान मन छ कि जाने हो कि दुईजना यो कुराहरू हुन्छ हाम्रो त्यस्तो सरप्राइज हुँदैन पहिल्यै प्लान हुन्छ अब जाने हो कि के गर्ने अब कतातिर काम हुन्छ व्यस्त हुन्छ नि त फ्याटर कता के होला भनेर पहिल्यै अनि सल्लाह हुन्छ त्यसरी सरप्राइज भनेर अहिलेसम्म हाम्रो त्यो चाहिँ भएको छैन भएको छैन हुन्छ नि जस्तै बिहा पछाडि चाहिँ एकदमै उहाँले गर्नुभएको एकदमै रोमान्टिक कुरा के थियो हजुरको लागि यसो सम्झनु पर्दा यो 10 वर्ष अब सम्झिन त गाह्रो होला अहिले भन्ने बित्तिकै होइन तर पनि निशानजीले एकदमै गर्नुभएको यहाँको लागि के थियो अहिले रोमान्टिक हो कि सधैँ गफ गरेर रमाइलो गरेर नि हो अब खास अब के चाहिँ भन्ने होला त्यस्तो चाहिँ रोमान्टिक रोमान्टिकै टाइपको सधैँ रमाइलो टाइपको हो कि यो रिसाएर बस्ने यस्तो एकदम हामी दुईजनामा चुप्लाएर बस्ने त्यस्तो खालको हाम्रो छँदै छैन कि सधैँ रमाइलो हो अहिले त झन् निर्माता सँगसँगै यता मेडिकल व्यवसाय सँगसँगै अब पोलिटिक्सतिर पनि लाग्नु भएको छ होइन व्यस्तता अझै धेरै बढिया छ कसरी फ्यामिली टाइम मिलाउनुहुन्छ यता पनि उता पनि कसरी भ्याउनुहुन्छ हजुरले यस्तो यो सबै कुरा मनले गर्ने कुरा हो अब मसँग मैले समाजलाई पनि केही गर्नुपर्छ देशको लागि पनि केही गर्नुपर्छ भनेर पोलिटिक्समा लागे जस्तै सबैभन्दा पहिलो त आफू घरबाट निस्किँदाखेरि त फ्यामिली ठुलो कुरा हो अनि फ्यामिली त सधैँभरि मनमा शिरमा भइरहने जिम्मेवारी त भइरहेको हुन्छ सबै मिलाइन्छ बिजनेस चाहिँ अब सबै सिस्टमले चल्छ बिजनेसलाई पनि आफैले हेरिरहेको हुन्छु अहिलेसम्म टाइम भइरहेको छु
र कहिले काहीँ हुन्छ नि धेरै व्यस्तता बढ्यो अब चाहिँ अलिक ठिक्क गर्दै हुन्थ्यो भन्ने हजुरलाई लाग्छ मनमा कतै कतै? अब यस्तो हुँदो रहेछ कि अब पहिलेदेखि हामी चाहिँ एकदमै काहीँ पनि बन्देज नाइ के दुईजनाले सोचिसकेपछि हिँडिहाल्यो एकदम सायद प्रायः मान्छेले हामीलाई जसले पनि हामीलाई चिन्ने जतिले एकदमै सँगै हिँड्ने जोडी सँगै कहिले नछुट्ने भन्ने हो कि खालि प्रायः जहिले दुईजना सँगै हुने मान्छे हो. अब उहाँ अहिले यसरी व्यस्त हुँदाखेरि अलिकति कस्तो कस्तो अलिकति एक्लो भए जस्तो चाहिँ हुन्छ होइन. तर बेला बेलामा आउने उसलाई त्यस्तो भयो भने फोन गरेर नि हाम्रो कन्ट्याक्ट एकदम भइरहन्छ कुरा भइरहन्छ उहाँलाई पनि त्यस्तो लाग्दो रहेछ होइन. अनि त्यस्तो नसोच अब यस्तो हुन्छ हामी यसो सोचाइ यत्रो टाइम हामी सँगसँगै थियौँ नि त होइन सँगसँगै भयौँ अब दुई दुईवटा बच्चा हुन्छ नि म पनि यतै बिजी हुन्छु अब मेरो पनि अब काम त हुन्छ नि त अनि त्यो कारणले सधैँभरि त्यो हुँदैन अब केही त गर्नुपर्छ उहाँको पनि त्यो चाहना हो होइन. अब परिवारको लागि गरिया थियो भने अब बाहिर समाजको लागि पनि केही गर्दा राम्रो होइन केही गरौँ भन्ने उसले हिँड्नु भएको छ त्यो कारणले म फुल्ली सपोर्ट छु उहाँको. र आज यो फ्यामिली फङ्सनमा चाहिँ सबैजनाले हरियो लगाइराख्नु भएको थियो होइन. काठमाडौँमा हरियाली अलिक कम भएर यता लगाउनु भएको हो कि के हो खास? त्यस्तो केही छैन यिनको चाहनाले हो त्यो. अब मलाई त यो ड्रेसको बारेमा पनि केही थाहा थिएन. अब अहिले आउने बेलामा प्रोग्राममा आउने बेलामा 3 बजीतिर बाबा यो लगाउनु त भनेपछि मात्रै लगाएर आएको. मलाई केही आइडिया पनि थिएन. पुरानो नापमा हेरेर सिलाइदिएर रहेछ नि त्यसमै लगाएर आएको. यो हरियो चाहिँ अब यो यिनको चाहनाले भएको. मनपर्छ हजुरलाई? मनपर्छ भन्दा पनि कलर त प्रायः कलर सबै कलरहरू मनपर्छ होइन. यो हरियो चाहिँ अलिकति शान्तिको प्रतीक पनि भन्छन् होइन. अब केही गिफ्टहरू दिँदा नि हामी ग्रिनमा राखेर दिन पाए अझ राम्रो भन्ने हुन्छ है. तपाईँले हरियाली छैन भने त्यो पनि ठिकै हो त्यो पनि राम्रो कुरा हो. अनि अस्ति बेबी सावरमा हामीले मरुन कलरको युज गरेको थियौँ अनि कति एउटै गर्ने होइन. ब्ल्याक पनि ब्ल्याक हुन्छ बरु ग्रिनरी भयो भने राम्रो हुन्छ. छोरीको फर्स्ट बर्थडे हो होइन ग्रिनर नै गरौँ न त भनेर अनि हाम्रो मेरो आफ्नो सोच हो. अनि त्यसपछि उहाँलाई त केही पनि थाहा छैन उहाँको पहिलाको दिएर अनि मैले म चाहिँ के लाउने भन्नुभयो हिँड्ने बेलामा अनि मैले यो बनाइदिएको छु यो लाउनु भनेर भने अनि त्यसपछि आएको भएको. र हुन्छ नि थोरै फ्ल्यासब्याकमा जाउँ न यहाँहरूको विवाह लभ म्यारिज हो कि अरेन्ज म्यारिज हो कि खास कसरी एकअर्कामा चिनजान बढ्यो कसरी विवाहसम्म पुग्नुभयो यो थोरै भनिदिनु होला हजुर. लभ म्यारिजै हो ला म सासु हेर्नु लभ म्यारिज भन्ने यति थाहा छ कि हाम्रो त यो त धेरैचोटि आइसकेको कुरा हो. अनि 5-6 वर्षै लभ परेर बिहा भयो. 5-6 वर्ष लभ पऱ्यो है बच्चैमा लभ गऱ्यो नि त. कति वर्षको हुनुहुन्थ्यो हजुर? म 16 वर्षको थिएँ. 15-16 वर्ष त्यस्तै थियो कि हामी त्यति बेलादेखि लभ पऱ्यो. त्यस्तो के देख्नुभयो खास हुन्छ नि के चाहिँ एकदम मन पऱ्यो उहाँको बारेमा सुनिताजीको एकदम के मन पऱ्यो यहाँलाई? त्यस्तो के मन पऱ्यो भन्ने भन्दा पनि अब हाम्रो होइन मान्छेले सुन्दरता भन्दा पनि रूप भन्दा पनि व्यवहार ठुलो कुरा हो. किनभने जिन्दगी चल्ने हो. रूप भनेको त उज्यालोमा देखिन्छ अँध्यारोमा देखिँदैन नि. अँध्यारो उज्यालो सबै थोकलाई साथ दिन मिल्ने भनेको मनको व्यवहार ठुलो कुरा हो मन ठुलो कुरा हो. अनि व्यवहार राम्रो लागेर अनि प्रपोज राखेँ. प्रपोज राख्दा चाहिँ सोच्नु भयो कि फ्याट्टै यस भनिदिनु भयो कि यसो सोच्नु भयो? हामी चाहिँ फेरि नाता सोल्टिनु पर्ने हो होइन. हामी चिन्जान त पहिलेदेखि भएको हो. त्यो प्रपोज राख्ने बेला मात्रै होइन पहिलेदेखि थाहा भएको मान्छे मलाई होइन. तर प्रपोज राख्ने बित्तिकै मैले ओके चाहिँ भनेको थिइनँ. 3-4 दिन 4-5 दिन भने 1 हप्ता 3 लाग्यो होला होइन. तर बानीहरू सबै राम्रो लाग्थ्यो उहाँको पहिलेदेखि होइन. मतलब केही नचाहिने कुराहरू गरेर नहिँड्ने जे पाए त्यही नखाने होइन. धेरै त मलाई माया गर्ने भलाद्मी धेरै चाहिँ मलाई माया गर्ने अनि आफूले माया गरेको भन्दा आफूलाई माया गर्ने चाहिँ रोज्नु भन्छन् होइन. अनि आफूलाई माया गर्ने भन्ने थाहा भएपछि अनि सबै कुरा मन परेर ओके. घरमा एकदम राजी हुनुहुन्थ्यो सबैजना कि अलिकति हल्का डिफिकल्ट सिचुएसन थियो कि के थियो? त्यस्तो केही थिएन किनभने अब हाम्रो पुरानो पारिवारिक नाता पनि थियो. त्यसपछि अब हाम्रो सबै कुराहरू मिल्थ्यो नि त कि मान्छेको आर्थिकले मिल्दैन कि एउटा हाम्रो बिहे भन्ने बेलासम्म त अझ जातले मिल्दैन थियो होइन. त्यो सबै कुराहरू हाम्रो त समान थियो नि त होइन. अनि त्यो कारणले केही त्यस्तो रोकटोक थिएन. र हजुरलाई चाहिँ यता अब बिहा गरिसके पछाडि हुन्छ नि अब बच्चा भइसके पछाडि यता सिरियल खेल्दा चाहिँ कतिको हुन्छ नि अब कलाकार अब यो फिल्डमा गइसके पछाडि अलिकति व्यस्तता बढ्छ परिवारलाई टाइम नदिने बुहारी मान्छे भनेर त्यस्तो हल्का रोकटोक आयो कि आएन क्वेसनमा खडा भयो कि भएन घरतिरबाट के थियो कतिको सजिलो कतिको सहज थियो? फर्स्टमा त म हामी यतै बस्ने होइन. घरमा चाहिँ मेरो बिहा गर्दाखेरि ससुरा हुनुहुन्थ्यो बुढो हुनुहुन्थ्यो. अब उहाँ अहिले बितेको नि 2-3 वर्ष भयो 3 वर्ष भइसक्यो. उहाँ एकदमै माया गर्ने छोरी नातिनी जस्तो गर्नुहुन्थ्यो बुढो हुनुहुन्थ्यो होइन माया गर्नुहुन्थ्यो एकदमै. अनि
मेरो फुपू हो, उहाँको दाइलाई बिहा गरे होइन, त्यस्तो रिलेसन हाम्रो त्यस्तो थियो। फुपू हो अनि फुपू भदै भयो हामी अनि फुपू फुपूले अब भिनाजु भन्छु जेठाजुलाई होइन, दिदी भएपछि अनि उहाँहरू सपोर्ट गर्ने, उहाँहरूले कहिले पनि त्यस्तो यस्तो गर्छ उहाँहरूलाई एकदम मनपर्ने हो है। अनि त्यसपछि मेन कुरा उहाँलाई चित्त बुझे, उहाँलाई मनपर्ने, उहाँले नै सबै ठाउँ पुर्याइदिने, मेरो काम मैले यस्तो गर्छु भने थाहा पाइ पाइ बिहा गरे, उहाँलाई सबै कुरा थाहा छ यहाँको, उहाँ आफै पनि एउटा प्रड्युसर हुनुहुन्छ होइन, मलाई यहाँको सबै कुरा थाहा छ, उहाँबाट सपोर्ट थियो मलाई, घरकोले त घरकोलाई सबैलाई मनपर्ने त्यस्तो कुरा छँदै थिएन। अनि मेरो सासू हुनुहुन्न होइन, अब उहाँ भएको भए सायद उहाँ पनि सपोर्ट गर्नुहुन्थ्यो, उहाँको दिदीबहिनी देखाएको थिएँ मैले त्यही कारणले, अनि त्यस्तो मलाई गाह्रो थिएन, मलाई एकदमै सपोर्ट, मलाई यो फिल्डको लागि मलाई एकदम सपोर्ट थियो। तर म पनि काम गर्दाखेरि चाहिँ मेरो खुसीले म जहाँ मन लाग्यो त्यहीँ म यो नसोधिकन आफ्नो खुसीले काम नगर्ने गर्दैन थिएँ, उहाँलाई जे जहाँको अफर जे आए पनि उहाँसँग सल्लाह गरेर अनि हुन्छ गर यहाँ ठिक छ भनेपछि गर्थेँ त्यसरी। यहाँ दुईजनामा हुन्छ नि अब चाहिँ बुढाबुढी बिचमा झगडा पर्छ कहिलेकाहीँ सानोतिनो होइन, बुढाबुढीको झगडा परालको आगो पनि भनिन्छ, यहाँहरूको चाहिँ कस्तो कुरामा झगडा पर्छ कहिलेकाहीँ इनकेस परिहाल्यो भने पनि? परिहाल्यो भने बच्चाकै निमा झगडा पर्छ, अरू केही निमा झगडा पर्दैन होइन, पहिला पहिला त खासै धेरै झगडै पर्दैन थियो, यो बच्चाहरूको निमा उहाँ बच्चालाई पाटापिटो नपार्ने होइन, के पनि नगर्ने, माया गर्ने, मसँग त 24 घन्टा मसँग हुन्छ नि त बच्चा, अनि म अलिकति छुच्चो पनि छु उहाँ जस्तो भएन, म अहिले छुच्चो चाहिँ छुच्चै छु होइन, अनि म चाहिँ प्याट्टा प्याट्टा पार्ने, छुच्छ छुच्छ भन्ने, कराउने, गाली गर्ने गर्छु, उहाँले त्यस्तो नगर झन् बानी बिग्रिन्छ भन्नुहुन्छ। खासमा हामी दुईजनाको डिस्कस पर्ने चाहिँ यही बच्चाकै न्युमा, अरू खास अरू केही कुरामा पर्दैन। फेरि म धुतार कराइराखेँ भने पनि चुप लाएर हिँड्दिने कि जिस्किए जिस्किरहने के, म सिरियसली भनिरहेको छ जिस्किएर उडाइदिने के जतिखेर, त्यस्तो छ क्या हाम्रो। हजुरले छुच्ची श्रीमती नै पाउनु भएको हो त के हो खास? छुच्ची नै हो र अहिले त ठिक छैन, अब छुच्ची भागै राम्रो लाएर फेरि बिहा गरे हो ल, त ठिक छैन भनेपछि पहिला होइन, पहिला त छुच्ची त एकदम धेरै छुच्ची हो होइन, तर फेरि छुच्ची हो यस्तो हो क्या, उसलाई अब हरेक राइट कुराहरू पनि त एचिभ हुँदैन, हरेक राइट कुराहरू पनि त पुरा हुँदैन नि त, उसलाई चाहिँ लागेपछि पुरा हुनुपर्ने वाला छुच्ची के, छुच्ची भन्दा अरू त्यस्तो नराम्रो छुद्र बोल्ने त होइन कि, आफ्नो कुरामा चाहिँ अडिक बस्ने, अनि चाहियो भने चाहिँ चाहियो चाहियो वाला हुन्थ्यो होइन, अनि बिस्तारो त अब एउटा छोरी भइन्, त्यसपछि छोरी हुर्किन्, अर्को छोरी भइन्, अब त उनलाई भन्दा बढी उनीहरूलाई चाहिन्छ, अन्त उनको चाहिएको त हराइहाल्यो सबै होइन, अनि त्योमा चाहिँ हो, अरू त्यस्तोमा सबै ठिक छन्, 5-6 वर्षसम्म लभ गरेर अब यतिको भए ठिक हुन्छ, जिन्दगी गर्दा पनि चल्छ भनेर बिहा गरे हो, ठिक छ। दुईजनामा हुन्छ नि एकदमै छिट्टो कुरा बुझ्ने अनि एकदम रमाइलो गर्ने, परिवार पारिवारिक माहौलमा एकदम भिज्ने चाहिँ को छ दुईजनामा? भन्नै परेन नि, उनले अघि नै सुरुमै भनिसकेन होइन, उनलाई अब कुनै सानो कुराहरूमा रियाक्ट गर्छिन् क्या उनी चाहिँ, किनभने जिन्दगी त ठुलो छ नि त, त्यसमा त हरेक कुराहरू, सुखका कुराहरू पनि कति आउँछन् कति आउन बाँकी छन्, दुःखका कुराहरू पनि कति आइसके होइन, अब म त 9 महिनामा आमा खसेको, 9 महिनामा आमा बितेर चाहिँ बाबाले मात्रै हुर्काउनु भएको मान्छे भन्छ, त्योभन्दा दुःख त्यहाँबाट भन्दा दुःख सुरु त खास कहीँबाट हुँदैन मान्छेलाई होइन, अब त्यस्तो दुःखहरू त कति आउनु बाँकी छ नि त, अनि दुःखमा पनि सुखमा पनि अलि रियाक्सन मेरो अलिक ढिला आउँछ क्या, उनको चाहिँ चाँडै आउँछ क्या, खुसी पनि चाँडो हो नि, रिसाउने पनि चाँडो रिसाउने, अनि यस्तो गर्नुहुन्न भन्छु त्यही। दुईजनामा एकदमै हुन्छ नि तयार हुनुलाई एकदम टाइम लाग्ने, एकदम ऐना हेरिराख्ने, कपाल मिलाउने चाहिँ को छ? त्यो त सोध्नै पर्यो, त्यो पनि सोध्दैन पर्ने कुरा हो त्यो, मै हो कि लेडिजै हो नि त, यति सम्मान हुन्छ कि उहाँ कहाँ काममा व्यस्त बिजी भइरहन्छ होइन, अब म आउनु अब आजकै कुरा गरौँ आजकै होइन, म बिहानदेखि मेरो काम के भन्दा त त्यही छोरी ठिक पार्ने, आफै ठिक पार्ने, यही काम अरू केही छैन हेर्नु होइन, उहाँ कतितिर काममा हिँड्नु भएको छ, बिहान हिँड्ने बेला नि त्यहाँ भरे ढिला होला है भनेर पठाएको छु होइन, भरे उहाँ आइओरि ठिक परि यहाँ आएर कतिजना आइसक्यो, सबैजनासँग भेटघाट भइसक्यो, म चाहिँ मै ढिला के, उहाँभन्दा केही नभए नि 1 घन्टै ढिला भयो, चिन्ता चाँडो मिटिङ भ्याइवरी आइसकेर फेरि घरमा पुगेर उनले भनेको ड्रेस लगाएर आएर यहाँ चाहिँ फ्यामिलीसँग बसेर टाइम स्पेन्ड गरिसक्दाखेरि पनि उनी ढिलै आइपुगे हुन्। ओके, र यहाँहरूको हुन्छ नि दुईजना मायाको चिनो पनि हुनुहुन्छ होइन, एकजना त यहाँ सँगै हुनुहुन्छ, मैले छोरीलाई पनि थोरै यहाँ बोलाउनु चाहेँ फ्रेममा होइन, थोरै आइदिनु होला, यहाँलाई पनि धेरै धेरै स्वागत, थ्याङ्क यू। कति वर्षको हुनुभयो? म 11। के हो हजुरको नाम? निसुना बजगाई। निसुना बजगाई, कति राम्रो नाम रहेछ, कसले नाम राखिदिएको खास? नाममा पनि झगडा परेको भनेर कता कता देखिरहेको थिएँ मैले, हो खास? निसुना चाहिँ निशान र सुनिताको निसुना राखेको, अहिलेको अर्को बेबी छ, अर्को सानो नानी छ नि, उसको नाममा चाहिँ हाम्रो डिस्कस परेको, हाम्रो
कति 66 बिहा भएको 68 जन्म होइन हजुर 11 भन्नुभयो हामीले अघि बिहा गरेको 11-12 भनेको छौँ होइन 66 बिहा गरेको 68 जन्मेको 10 वर्ष भन्नुभयो उहाँ चाहिँ एक दुई वर्ष थप्न मन ठुलो बन्न मन लाग्छ क्या पनि 16 वर्षभन्दा तल हुँदाखेरि बढाउने क्या यो बच्चाहरू एकदम ठुलो हुन मन छ कि के हो होइन अब 11 लागिसकेपछि 11 भन्न मन लाग्छ पुरा हुन चाहिँ एक वर्ष लाग्छ नि त कतिमा पढ्दै हुनुहुन्छ 5 अनि मम्मी बाबामा एकदमै धेरै माया चाहिँ कसले गर्छ माया त दुवैजनाको उत्ति नै होला मलाई थाहा भएन मलाई जहाँसम्म लाग्छ उत्ति नै छ तर माया बढी देखाउने बाबाले हो अनि बाबाले चाहिँ गाली पनि खासै गर्नु हुँदैन मामुले नि गाली गर्नुहुन्छ त भन्न खोजे होइन कस्तो कुरामा चाहिँ कराउनुहुन्छ जस्तै पढेन भनेर कराउनुहुन्छ कि खाएन बेलामा भनेर कराउनुहुन्छ कि के हो मतलब मैले चक्लेटहरू बाहिरको धेरै खाइरहन्छु त्यही न्युमा धेरै कराइरहनु किराले खान्छ छोरी भनेर कराउनु दाँत किराले खान्छ भन्दा नि पेट दुख्छ भनेर कराइसिन्छ कतिको मान्ने गर्नुभएको छ त मम्मी बाबाको कुरा मलाई पेट दुख्ने धेरै भइसक्यो त्यही भएर अहिले त म खासै खान्न बाहिरको अब अहिले त भर्खर पढ्दै हुनुहुन्छ होइन पछि ठुलो भएर चाहिँ के बन्ने मन छ बाबा जस्तै पोलिटिसियन बन्ने हो कि मामु जस्तै कलाकार बन्ने हो कि के छ खास कलाकार भनेर त मलाई मेरो लाइक मेन प्रोफेसन चाहिँ होइन मेरो मेन प्रोफेसन भनेर चाहिँ मलाई डक्टर नै भन्न मन लागेको छ डक्टर बन्न मन छ खास मलाई कि त हार्टको डक्टर कि त गाइनोकोलोजिस्ट भनेपछि सबै डक्टरहरू पनि कति कति टाइपको हुन्छन् के डक्टर हुन्छ सबै थाहा हुन्छ स्टडी गराएको छ यो बारेमा सबै त थाहा छैन थोरै थाहा छ ठ्याक्कै डक्टरै हुन्छु भनेर चाहिँ मम्मी बाबाले पछि ठुलो भएर डक्टर हुनु भने हो कि आफै मनमा विचारमा त्यस्तै आएर सानैदेखि म त्यो डक्टरको टुल्सहरू लिएर खेल्ने गर्थेँ त्यतिखेरदेखि मलाई डक्टर बन्न मन लाग्यो हो अनि मामु बाबाहरूलाई पनि डक्टर बनेको मनपर्छ भनेपछि मलाई डक्टर नै भन्न मन लाग्यो आफैलाई मन लाग्यो है र बाबा जस्तो पोलिटिसियन बन्न चाहिँ कतै कतै रहर छ कि छैन पोलिटिक्स कस्तो लाग्छ राम्रो लाग्छ तर मलाई के अरे उसमा चाहिँ लाग्न मन छ एकदम दिक्क लाग्छ हो बाबा घर ढिलो आउने एकदम व्यस्त हुने देखेर होइन त्यसै रहरै लाग्दैन के कलाकारितातिर चाहिँ कतिको इन्ट्रेस्ट छ त मामु जस्तै कलाकार हुन्छु कहिलेकाहीँ सुटहरूमा जाने ओर्ने गरेको छ कि छैन मामु मामुको म पहिला सानो हुँदा जान्थेँ गाछु म ठुलो भएपछि चाहिँ एक दुईचोटि गा होला सानो हुँदाखेरि चाहिँ म सानो हुँदाखेरि घरमा हेर्नलाई धेरैचोटि लिएर खान्छु एउटा एपिसोडमा नि खेलेको छु होला मामुकोमा चाहिँ अनि छक्का पञ्चातिरको सुटिङमा नि म गइरह हुन्छु मामुको एक्टिङ हेरेर चाहिँ कस्तो लाग्थ्यो त मेरी बासेमा मैया भएर माग्ने बुढाको श्रीमती भएर टक्क खेलेको हेर्दा चाहिँ कस्तो लाग्थ्यो मन पर्थ्यो मामुको एक्टिङ एकदम राम्रो लाग्थ्यो सानो हुँदाखेरि त मामुलाई हेर्नलाई मात्र हेर्थेँ अहिले त अब सबैको रोल मनपर्छ त्यही भएर अहिले त त्यसै अरूलाई हेर्नको लागि पनि हेर्छु कस्तो मनपर्थ्यो खास मामुको के चाहिँ मनपर्थ्यो एकदमै एक दुईवटा डायलगहरू यसो भन्नुपर्दा एकदम हँसाउनुहुन्थ्यो क्या मामुले चाहिँ आफ्नो लाइक बान्द्रे मामासँग माग्ने मामासँग मिलेर एकदम हँसाउनुहुन्थ्यो त्यही कुरा मनपर्थ्यो अर्को मायाको चिनो पनि आइसक्नु भएको छ आज भर्खर एक वर्ष पुगेर चाहिँ यहाँ बर्थडे केक काट्नु भएको छ कति राम्री कति राम्री नानु हेलो आज ठ्याक्कै एक वर्ष है हजुर र नानु तिम्रो नाम के नाम राख्नुभएको खास उसको ऊ खास न्यु इयरको दिन जन्मेको होइन अनि नाम चाहिँ अब के राख्ने भन्ने भयो डक्टर पनि आउनु भएको थियो उसको त्यहाँ अनि बच्चाहरूको त्यो के छ कसो छ हेर्न आउनु डक्टर हुनुहुँदो रहेछ अनि उहाँले यस्तो हेर्दै हुनुहुन्थ्यो के नाम हो नानीको भन्नु नामै राखेको छैन भनेको अनि के न्यु इयरको दिन जन्मेको भन्ने कुरा भयो न्यु इयरै राखिदिनु न न्यु इयर भन्नुभयो अनि न्यु इयर त जेन्ट्स नाम जस्तो लाग्यो यसो सोचिराखेँ बसेर त्यहीँ हस्पिटलमै थिएँ क्या म बेडमै अनि न्यु इयरा राखिदियो भने त भनेर न्यु इयरा भनेर अनि मैले राखेँ न्यु इयरा अनि बाबा आउनुभयो बाबाले चाहिँ निशानी राख्ने भनिरहनु भएको थियो कि अनि निशानी राख्छु म भनिरहनु भएको थियो अनि न्यु इयरा राखेँ मैले त के गर्ने भनेको त्यो निमा म निशानी नै भन्छु भन्नुहुन्छ म न्यु इयरा भन्छु मैले सधैँ न्यु इयरा लेख्दै राख्दै गरेँ पोस्ट गरिरहेँ सधैँ मैले 6 दिनदेखिबाट नवारणको दिनदेखिबाट आजसम्म उसको मैले 1, 2, 3, 4 गरेर राखेको छु कि 6 7 राखेँ अनि त्यसरी राख्दा राख्दा आज
365 दिन भएन, आज एक वर्ष भयो त्यो दिनसम्म राखिरहेको छु मैले त्यसरी. उसको नाम चाहिँ सबै कलेक्ट गरेर राख्नु. हजुर हजुर हजुर. नामको विषयमा अझै पनि चित्त बुझाएको छैन कि फाइनल भइसक्यो. यस्तो छ, अब नामको विषयमा चित्त बुझ्या नबुझ्या भन्दा नि म सबै उनको छोरीको खुसीमा जिरहेको मान्छे, अब आफ्नो धेरै खुसी छोडिसकेको मान्छेलाई त अहिलेसम्म पनि मैले सकेसम्म यसरी राखौँ भन्ने कुरा हो. तर पाइरेट भएको छैन मुखैले हो, पासवर्ड बनाउने बेलामा डकुमेन्ट बन्ने बेलामा चेन्ज हुन सक्छ, किनभने हेटौँडा हेटौँडा गइरहने बाबा नै हो, जन्म दर्ता बनेर आउँदाखेरि चेन्ज हुन सक्ने सम्भावना नै छ, हुनसक्छ. दिदीलाई चाहिँ कतिको चित्त बुझाएको छ नामले, कुन नाम मन पर्यो, निवेरा कि निशानी? निवेरा नै मनपर्छ. मामुतिरै छ. पोलिटिकल हिसाबमा चाहिँ अल्प मतमा पराएको छु कि म चाहिँ अहिले. उनलाई थाहा छैन दुईजना उता एकजना यता भएको छ. भनाइ चाहिँ के भने, निवेरा भनेपछि चाहिँ अलि एक्स्ट्रा नाम छ, निशानी भनेको चाहिँ अरूको पनि नाम छ, त्यो कारणले चाहिँ हामी निवेरा नै राखौँ भन्ने कुरा. चाहिँ कस्तो भन्दो रहेछ भने, उनले राखेको नाम निवेरा राम, नाम एकदम एडभान्स नाम, राम्रो नाम हो होइन. तर समस्या के हो भने, जस्तो मेरो नाम बोलाउने नाम ताराचन्द्र हुँदाखेरि के तारे भनिदिन्छ कि तारा भनिदिन्छ, त्यो बोलाउन अप्ठ्यारो भएर बोलाउने नाम निशान राख्नु परेको छ नि. उनको नि भोलि निशानी भयो भने त्यही नामले बोलाउन मिल्यो. अनि न्यु एरा भन्यो भने मान्छेले न्यू मात्रै भन्ने हो कि एरा मात्रै भन्ने हो, पछि फेरि नाम राम्रो हो होइन. नयाँ युग रहेछ होइन, न्यू अनि इआरए इ फेरि क्यापिटल हुनुपर्दो रहेछ, छुट्टा लेख्नु पर्ने रहेछ होइन. अनि न्यू एरा भने नयाँ युग पनि रहेछ. अब नाम पनि कसैको छैन अनि एक्स्ट्रा छ. पछि मैले चाहिँ उनको भनाइअनुसार चाहिँ, जस्तो म सबैलाई पहिला त डिस्क्राइब दिनुपर्ने भयो नि त, यानि डब्लु न्यू पनि लेख्नु, इ क्यापिटल लेख्नु भनेर भन्नु पनि खालको, यो चाहिँ त्यो अलिकति त्यो सिस्टम बुझाइरहनु पर्ने खालको भयो नि त. नाम त हो नि, केही हुँदैन नलेख्दा पनि. आज यहाँ पनि फेरि डिस्कस भएर लाग्छ सर, नाम बुझेकै छैन कि. यसो छ, त्यो अर्को नाम राख्यो भने पनि उनको अनुमति लिएर, छोरीको अनुमति लिएर, किनभने खाना बस्न त घरमै आउनुपर्छ होइन. फेरि मलाई मान्छे जति बेला पनि हाँसेको मनपर्छ. ऊ अलिकति ठुली हुन्छ नि, उनीहरूलाई सोधेर अहिले फेरि त्यो पनि क्लियर भइसक्यो, उनले पनि न्युयरै भन्छन् किनभने त्यो सिम्टमहरू थाहा हुन्छ नि त होइन. त्यो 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 क्लियर भइसक्यो त्यो. र कति वर्षको खास उहाँहरूको डिफ्रेन्स त कति, 9 वर्षको भयो है, 9 वर्षको फरकमा छोरी जन्माउनु भयो होइन त. र के थियो, जस्तै 9 वर्ष नै फरक पार्छु भन्ने सोच्नु भएको थियो कि फेरि सेकेन्ड चाइल्ड नजन्माऊँ भन्ने सोच्नु भएको थियो कि के थियो खास? होइन, जन्माउने चाहिँ जन्माउने चाहिँ अहिले टाइम पछि होस्, अहिले होस् भन्दा भन्दै टाइम गयो. त्यसपछि होइन एउटा पाउँ अब होस् भनेर पाउने हुँदाखेरि टाइम गयो कि, बच्चा यो ठुलो भयो ऊ सानो भयो, त्यस्तो हुन गयो. यो बच्चा पछि दुईजना हुँदाखेरि चाहिँ कलाकारितातिर अलिकति टाइम दिन पाउनु भएको छैन होइन, कतिको गाह्रो हुँदो रहेछ बच्चा भएपछि. म यो नानी भएपछिबाट चाहिँ अब चाहिँ अल्ल बल्ल अब ऊ सबैसँग बसिरहेको छ होइन. धेरै चाहिँ मेरो मम्मी बुवासँग, मेरो बहिनीहरूसँग बस्छ कि ऊ, अहिले पनि मम्मीहरूसँगै बस्छ कि बेलुका चाहिँ. अनि त्यसपछि म पछि पनि बिरामी भएँ उसलाई बच्चा पाएर आएपछि. अनि त्यसपछि म 6-7 दिन हस्पिटल बस्दाखेरि उसलाई चाहिँ अब दुध खुवाउन पनि मिलेन, छुट्याउनु पऱ्यो, त्यो कारणले चाहिँ अनि नानी चाहिँ मम्मीहरूसँग राखेको उतै बस्ने भयो कि. अनि कहिले मसँग कहिले मम्मीहरूसँग गएर बस्छ. अनि काममा त्यस्तो धेरै छैन, अब गर्छु बिस्तारो गर्नुहुन्छ फेरि. र नानुको चाहिँ के थियो त, रिक्वेस्ट गर्नुभएको थियो मलाई सानो एउटा नानु चाहिन्छ, मलाई बहिनी चाहिन्छ भनेर भन्नुभएको थियो बिचमा? मलाई सानैदेखि एउटा भाइ अथवा बहिनी चाहिन्थ्यो, खेल्न साथी हुन्छ भनेर. अनि मैले मामुलाई नै, मामु एउटा बहिनी कि त भाइ पाइदिएछ न भनेर सानैदेखि भन्ने गरेँ. मलाई बहिनी भए नि ठिकै थियो, भाइ भए नि ठिकै थियो, मलाई एकजना खेल्ने साथी चाहिएको थियो. अनि अनि अब यत्रो ठुलो भइसकेपछि पाइसो, अब मामुलाई यो आनन्द हुन्छ कि अब डक्टर पढ्नलाई अथवा अरू केही गर्नलाई पनि म विदेश गएँ भने मामुलाई अब म जान त अब 10 वर्ष जति पछि नै जान्छु होला नि त. अब म 10 वर्ष पछि जाँदाखेरि त ऊ पनि 10 वर्ष भइसक्यो हुन्छ, अनि मामुलाई म जस्तै गरी साथी हुन्छ नि त बस्ने. अनि मलाई अहिले ठिकै लाग्यो मामुले यत्रो ग्याप पारेर जन्माएको भएर. डिसिजन जस्तो लाग्यो. हजुर, यो यसो हुन्छ नि, कति राम्रो कुरा गरेको, कसरी सिकाउनुहुन्छ क्या छोरीलाई, यो ट्रेनिङ दिएर हो कि आफै आएको हो कि सोच्छ नि हामीलाई के थाहा रहेन. सिकाउँदाखेरि त सिकाएको कुरा त पज भइहाल्छ नि होइन. अहिले तपाईँले मलाई स्क्रिप्ट दिनुभयो भने त यसरी बोल्न सक्दैन नि त होइन, कण्ठ गर्नु पऱ्यो. उनलाई आफै आएको हो त्यो, हामीभन्दा कडा छैन नि बोल्नलाई. कति राम्रोसँग जवाब दिनुभएको क्या यतिको बच्चाले होइन, हामीलाई नै बोल्न अलिक अघि मकिन्छौँ. 10 हुँदा नि 11 भन्न मन लाग्छ नि त त्यही भएर.
म थोरै एउटा रमाइलो क्वेसन सोध्न चाहेँ होइन, जस्तै मामुको सिरियलको डायलगहरू कतिको याद छ यहाँलाई, थोरै आज भनिदिनु अब हाम्रो दर्शकहरूलाई, थोरै देखाउनु पऱ्यो भने कुन डायलग भन्नुहुन्छ दाजु? मामुको एकदम हिट डायलग छ एउटा, लोप्ते काजीको दाई तोपे काजीवाला, त्यो बिर्सिसकेको हुनसक्छ, धेरै भन्न गरे नाममा यताउति हुनसक्छ, त्यही पनि म भनिदिन्छु। लोप्ते काजीको दाई तोपे काजी, तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी मुइया मैसाब हो मेरो नाम, लोग्ने गतिलो नपरेर मात्र मैसाबबाट भैँसाबमा झर्नु परेको। दामी। अब दुईजना मामु छोरीले केही यस्तै सिरियलको कन्भर्सेसन गर्नु पऱ्यो भने त कस्तो हुन्छ होला दुईजना बिचमा? एकदम हाँस उठ्दो हुन्छ होला, हामीहरू आफ्नै केही लाइनहरू पनि एड गरेर हुन्छौँ मामुको डायलगहरूमा, नि मामु यस्तो चाहिँ हालेर भनौँ न भन्छु म, अनि त्यो केही न केही हाल्छौँ कि हामीले कहिलेकाहीँ, अनि एकदम रमाइलो हुन्छ घरमा हालेर कुराकानी गर्नुहुन्छ। जस्तै सिरियलकै कुनै डायलगहरू दुईजना मामु छोरीले भन्नु पऱ्यो भने त कस्तो हुन्छ होला? सुन्ताजीबाट स्टार्ट गरौँ न, के गर्ने त खै, मेरो डायलग छोरीले रिप्लाई दिन्छ। त्यस्तो खालको केही गर्ने मेरो डायलग, ए बान्द्रे धेर किचकिच नगर है, मलाई खुर्कन आफ्नै घर जा त, मेरो भाइ आफ्नै भाइ पनि होइन, सर्तमा ल्याएको मान्छे खुर्कन गइहाल्छ यहाँबाट। ए म तेरो भाइ होइन, यत्रो वर्षदेखि तेरै घरमा बसिरहेको छु, अहिले आएर म तेरो भाइ होइन भन्न पाइन्छ? वा दामी, सबैजना कलाकारै कलाकार, निशानजीले चाहिँ कतिको कलाकारिता सिक्नुभयो त आमा छोरीबाट? यो कलाकारिता चाहिँ मेरो त्यति फिल भएन, त्यही भएर पहिला पनि प्रड्युसर भयो, मलाई एक्टिङ गर्नु सबभन्दा लाल लाग्ने चाहिँ मलाई हो, घरको सबभन्दा कमजोर कलाकार के फिक्का अभिनय हुने चाहिँ म हो। नानीलाई गीतहरू कतिको गाउनु आउँछ? छक्का पञ्चाकै कुनै गीत गाउनु पर्दा होइन, बाबाकै फिल्मको गीत गाउनु पर्दा आउँछ कि आउँदैन? होइन, मलाई गीत गाउनमा चाहिँ इन्ट्रेस्ट छैन, त्यही भएर म आफ्नै तालमा केही गीत गाइरहेको छु भने चाहिँ गाउँछु, नत्र त्यो स्वरै मिलाएर गाउने गरी चाहिँ कहिले नै गाउँछु। मिलाउनु परेन, आफ्नै तालमा गाइदिन न त, मजा लाग्छ गाइ, नेपाली गाउँ ल, बाबाकै फिल्मको गीत गाउनु पऱ्यो भने जति आउँछ मनपर्ने गाइदिने हुन्छ, मनपर्ने अब खासै मनपर्ने गीतहरू, गीतहरू सुन्यो भने कोरियन सुनिन्छ, हिन्दी पनि सुन्छु, अब जुन आउँछ त्यही गाए, जुन मजा लाग्छ त्यही इङ्ग्लिस, जुन गाइदिनु Last night you were in my room, now my bed sheets smell like you, everything discovering something brand new, I'm in love with your body, oh why, oh why, oh why, oh why, I'm in love with your body. वा, मल्टी ट्यालेन्टेड छोरी पाउनु भएको रहेछ यहाँहरूले। अब सानीको कस्तो कस्तो, सानी त मलाई यसो हेर्दा रिपोर्टरै हुन्छन् जस्तो लाग्यो है, पछि माइक तानेको उसले त यस्तो केही देख्दैन, जे पनि तान्ने हो माइक मात्र होइन, जे पनि भेटे नि भुइँमा केही फोहोर खस्या रहेछ भने पनि के हो भन्दै कोट्याउन जाने कि, त्यो टिपेर उसको इच्छा भनेको मुमा ल्याएर टोक्ने हो क्या, यो त्यही हो उसको इच्छा। निशानजीलाई मैले सोध्न चाहेँ होइन, छोरीहरू भित्रिसके पछाडि घरमा आइसके पछाडि पारिवारिक माहौल कसरी चेन्ज भएको छ? यस्तो पहिला त एक्लो जीवन त्यत्तिकै अपरिपक्व, एक्लो जीवनमा उनी आइन् अलिकति परिपक्व भयो, धेरै कुराहरू सिकियो, परिवारलाई टाइम दिनेदेखि लिएर हरेक कुराहरू, अनि तैपनि अब अलिकति आफू अल्लाएर नै भइदो रहेछ, जब ठुली छोरी जन्मिन् नि त्यसपछि त्यो जिन्दगीको ट्र्याक नै चेन्ज भयो कि, बाटो नै चेन्ज हुन्छ नि, बेलुका चाँडो घर जाने होइन, कामहरू भए पनि कम गरेर छोरी भेटा गरेर बस्न मन लाग्ने होइन, अनि यति धेरै आफूलाई परिवर्तन भएको महसुस भयो नि, अब जति बेला पनि घरमै बसिरहन मन लाग्ने कि, तर अब काम त गर्नै परेको फेरि होइन, तर पनि लिएर हिँड्थेँ म सानो हुँदाखेरि, एक डेढ दुई वर्ष भएपछि मेडिकलतिर जाँदा लिएर गएर राखेर, अनि त्यहाँ अब मेडिकलतिर साथीहरूले पनि सबै त्यो चक्लेट आजमालाई दिने, एकछिन गफ गर्ने, अनि उनलाई एकछिन बसेपछि घर जान मन लाग्ने, लिएर आउने गर्थेँ म चाहिँ। रमाइलो हुन्थ्यो बाबासँग घुम्दा? हजुर, बाबा जता जाँदाखेरि पनि म सिटबाट लड्छु भनेर ड्राइभिङ सिटमै आफ्नो काखमा लगेर लगिसिन्थ्यो। कति माया गर्नुहुँदो रहेछ है बाबालाई, कहिले काहीँ दुःख दिने गरेको छ कि छैन नानुले? अब दुःख भन्दा पनि बाबाको काँधमा चढ्ने चाहिँ अहिले नै गर्छु, दुःख भने त्यही दिन्छु होला। काँधमा चढ्नुहुन्छ, मजा लाग्छ? अँ चढ्छु, बिहान बिहान त्यहाँ मुखसुख धोएर आउँछु, अनि के छ बाबा भन्दै चढ्छु काँधमा।
हेटोडा बसेको अब अहिले म उता पोलिटिकल उसले आधी उता बस्छु नि त, आधीभन्दा बढी अझ उतै बस्छु। अनि बाबा आइसन, मलाई यहाँ चल्न हतार भइसक्यो, चल्न न्याचुरल आइसक्यो भनेर फोन गर्छन्। अनि बेला बेलामा अनि कहिले काहीँ चाहिँ अब अवस्था मिल्दा म आफै आउँछु, नभए शुक्रबार पारेर बोलाउँछु, अनि शुक्रबार शनिबार बसेर आइतबार बिहानै पठाउने गरे हुन्छ। अनि बच्चाहरू चाहिँ एकदम फ्यामिली चाहिँ अब फेरि यस्तो नि भयो, भर्खर त्यहाँ अहिले स्कुलको अध्यक्ष पनि भएको छु, पहिला म आफै पढेको ठाउँमा त्यहाँको पनि जिम्मेवारी ल्याएको छु। त्यसपछि राजनीतिमा पनि अब यहाँ पशुपति क्याम्पस पढेर पहिला विद्यार्थी राजनीति गरियो, त्यसपछि फेरि राजनीति मात्रै पनि केही होइन रहेछ, झोला मात्रै जिन्दगी चल्दो रहन्छ होइन, अनि फेरि त्यो देशकै ढुकुटी राज्यकै ढुकुटीलाई मात्रै प्रयोग गर्ने, कसले कति बेला देलाएर खाउँला भन्ने भन्दा पनि एउटा बिजनेस पनि भयो भने लाइन भनेर मैले त्यही बेलामा स्वास्थ्य क्षेत्र रोजेर मैले व्यापारलाई अघि बढाएँ। अनि बिचमा राजनीति ग्याप भयो नि त होइन, अब मसँगको राजनीति गरेर दाईहरू, हामीभन्दा अग्रज दाईहरू अहिले केन्द्रीय सदस्य एकपटक जित्नुभयो धेरैजनाले होइन, अब बिचमा आफू चाहिँ ग्याप भयो। अनि जिल्लामा चाहिँ एक डेढ वर्ष भयो अहिले म गएको, अनि घर फ्यामिलीलाई चाहिँ अलिकति टाइम दिनलाई ह्याबिट भएको छैन कि, अहिले उनले भने जस्तो हामी सधैँ सँगै हिँडिरहेको मान्छे, अब अहिले उनलाई सधैँ सँगै लिएर जाँदाखेरि पनि बच्चा यता एक्लै हुने, बच्चाहरूलाई पनि लिएर जाउँ भने यहाँ पढाइ फेरि ग्याप हुने, त्यो भएर चाहिँ अनि म्यानेज गरिरहेको छु। अनि विशेष गरी चाहिँ काठमाडौँ आउनुपर्ने सबभन्दा बढी चटारो चाहिँ मलाई छोरीको कारणले हुन्छ, कामहरू सकाएर 6 बजी भए पनि निस्किहाल्छु म, 9 बजे 9:30 आइपुगिहालिन्छ, छोरी नसुति बसे हुन्छ नि फेरि म नआउन्जेल पर्खेर। गिफ्ट ल्याइदिनुहुन्छ उताबाट आउँदा? गिफ्ट भन्दा पनि बाबा नै मेरो लागि गिफ्ट नै हो। एकचोटि मेरो बर्थडे थियो, बर्थडेमा बाबालाई धेरै काम भएर म आउँदिनँ भनिसकेको थियो, अनि बेलुका केक काट्नुभन्दा अगाडि ठ्याक्क ढोकाबाट इन्टर गर्दाखेरि म कस्तो सरप्राइज भएको थिएँ, म त्यो दिन मलाई कस्तो नराम्रो लागेको थियो बर्थडेमा नि आइसिन्न भनेर, लास्टमा त आएर सरप्राइज गरिसक्यो, सरप्राइज दिनुभएको रहेछ है। हजुर, बाबा नआउनु त कुरै भएन नि, छोरीको लागि जसरी टाइम निकाल्नै पर्यो नि होइन। हो र मम्मी बाबा त हामीले हेर्दा एकदम मिल्नुहुन्छ होइन, अब पोल खोलाऊँ न थोरै छोरीलाई, घरमा चाहिँ उहाँहरू सानोतिनो कुरामा झगडा डिस्कस गर्नुहुन्छ कि नै, कि कतिको मिल्नुहुन्छ घरमा? घरमा त योभन्दा बढी मिल्नुहुन्छ होइन, यहाँ त अलिक नमिल्यो जस्तो गरेर देखाउनु भएको होला। होइन होइन, यहाँ पनि मिल्नुहुन्छ, घरमा पनि मिल्नुहुन्छ, त्यो भनिसक्नुभयो त्यही बच्चाको निमै झगडा पर्ने हो भनेर। बाबाले चाहिँ अति माया गरिसिन्छ, मामुले नै गरिसिन्छ होइन, तर होइन होइन, तर बाबाले धेरै माया देखाइसिन्छ क्या, मामुले केही भन्छ भने पनि नकराउ नकराउ बच्चै त हो नि, ठुलो भएपछि बुझिहाल्छ नि भनिसिन्छ बाबाले चाहिँ। अनि मामुले पनि मेरै लागि नै भने हो, म बिग्रिन्छु भनेर धेरै धेरै चक्लेटहरू खान्छु भनेर नै भने हो, तर बाबाले चाहिँ फोन धेरै हेर्ने, म कसर कसर गाली गरिरहन्छु, उसलाई गराइरहन्छु कि यस्तो नगर उसो नगर यस्तो गर्नुहुन्न भनिरहेको हुन्छु, त्यही हो। बच्चालाई गाली गरेर भन्दा फकाएर भन्दा चाँडो बुझ्छ क्या बच्चाले, मेरो आफ्नो बुझाइमा चाहिँ बाबा त्यो गर्नुहुन्न नि छोरा भनेर दुईचोटि भन्यो भने बुझिहाल्छन्। अब अहिलेसम्म मलाई के लाग्छ, संस्कारी छोरीलाई त अब जसरी भने नि मान्छ नि होइन, मैले त्यही भन्छु उनलाई, हाम्रो छोरी धेरै बच्चाहरू मध्येमा बुझ्ने बच्चा हो, यही बच्चालाई पनि तिमी गराउँछौ अझ तिमीले माया गरेर भन्यो भने त कति मजा आउँछ होइन। अब फेरि के देखिरहेको हुन्छ घरमा भने, जस्तो दसवटा बिहे गरेछ भने उनले 4 बिहे पनि त्यो सल्भ गरे हुँदैन गाली गरेर, मैले फकाएर 6 बानी चेन्ज गरिसकेको हुन्छ नि त, छोरो यो हुँदैन यसो गर्नु हुँदैन हस् भने चाहिँ हस् भनेर माने हुन्छ नि, र उनी मपट्टि बढी एट्याच छिन् नि त। आज के होला त इन्टरभ्यू पछाडि धेरै सिक्नुपर्ने कुरा हो, यही रियाक्सन गरिहाल्ने हामी चाहिँ होइन, रियाक्ट गरेर सक्यो त्यही हो, त्यो केही हुँदैन। नानुको पढाइ चाहिँ कस्तो छ स्कुलमा चाहिँ, सरहरूले के भन्नुहुन्छ खासमा, कस्तो छ पढाइ, के भन्नुहुन्छ? पढाइमा टपमै छिन्, अब हामीले खोजे जतिको छिन्, एकदमै राम्रो भइरहेको छ अहिले, दुईजनाबाट 4 हुनुभएको छ होइन, एकदमै रमाइलो पनि होला, दुईजना छोरी गफ गऱ्यो, दुवैजनासँग टाइम पास गऱ्यो होइन, कति रमाइलो। अब कहिले फर्किने सोच्नु भएको छ यता कलाकारितातिर, अब के छ यहाँको सोच? गर्छु अब एक दुई महिना भनौँ न, काम गर्ने कुरा भइरहेछ, हुन्छ अब चाँडै आउँछु। यहाँहरूसँग एकदमै रमाइलो भयो कुराकानी होइन, यो फ्यामिली अझै स्विट छ होइन, अझै राम्रो होस्, यहाँहरू बिचमा एकदमै राम्रो होस् अन्डरस्ट्यान्डिङ, यहाँहरूलाई धेरै धेरै शुभकामना, र नानुलाई पनि स्टडिजको लागि धेरै धेरै शुभकामना है त। थ्याङ्क यू सो मच तिनैजनालाई, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। न्युज फिल्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हामी तिनैजनाको तर्फबाट चाहिँ नमस्कार भन्न चाहन्छु। Thank you.
मैले दाइ भन्नु लाज लाग्दैन भनेर भनेको थिएँ क्या अघि अप्ठ्यारो लाग्दैन भनेर त्यो खास माग्ने र मुयाको जोडी चाहिँ कसरी बनाएको थियो त्यति बेला कास्टिङ डिरेक्टर चाहिँ को थियो कि कास्टिङ डिरेक्टर को थियो पति आ रहा है।